क्यान्सर रोगबाट पीडित अभियन्ता दुर्गा प्रसाईले आफू सबै रोगलाई जितेर केही दिनपछि पुनः मैदानमा आउने बताएका छन्। झापास्थित आफ्नै बीएनसी अस्पतालमा घाँटीको अपरेसनका लागि अपरेसन थिएटरमा प्रवेश गर्नुअघि प्रसाईले आफू क्यान्सरलाई जितेर केही दिनपछि पुनः आन्दोलनमा आउने बताएका हुन्। आफू निकटका एक सहयोगी मार्फत उनले क्यान्सर जितेपछिको आफ्नो जीवन देशका लागि अर्पण गर्ने यसअघि नै आफूले अठोट गरेको बताएका छन्। आफ्ना लागि गर्नुपर्ने अब केही नरहेको भन्दै उनले देश र जनताकै लागि आफूले बाँकी जीवन अर्पण गर्ने अठोट गरेको बताएको प्रसाईका सहयोगीले बताए। ती सहयोगीका अनुसार अपरेसनका लागि अस्पतालमा भर्ना भएका प्रसाईले अस्पतालको बेडबाटै सबैजनालाई उच्च मनोबलका साथ आन्दोलनको तयारी गर्न आग्रह गरेका छन्। केही मिडिया र आफ्ना विरोधीहरूले आन्दोलनबाट भागेको रूपमा आफूलाई प्रस्तुत गरेको भन्दै उनले ती सबैलाई अस्पतालबाट डिस्चार्ज भएपछि जवाफ दिने बताएका छन्। उनले आफू अस्पतालमा रहेका बेला आफू निकटका व्यक्तिहरूलाई मनोबल उच्च बनाएर विभिन्न काममा लाग्न निर्देशन समेत दिएका छन्। प्रसाई अस्पतालमा भएका बेला प्रसाईका सहयोगीहरूले विभिन्न जिल्लामा अभियान विस्तार गरिरहेका छन् भने प्रसाई नेतृत्वको अभियानका विभिन्न विभागहरू समेत अहिले धमाधम खुल्न थालेका छन्। यातायात विभाग, युवा उद्यमी विभाग, महिला विभाग, बुद्धिजीवी विभाग, सहकारी पीडित विभाग लगायतका 40 बढी विभाग केही दिनमा गठन भइसक्ने प्रसाईका ती सहयोगीले बताए। अहिले काठमाडौँको कोटेश्वर स्थित प्रसाईको सचिवालयले दिनहुँ विभिन्न व्यक्ति र समूहहरूसँग भेट गरिरहेको छ। दुर्गा प्रसाई अस्पतालबाट डिस्चार्ज भए लगत्तै राजसंस्था पक्षधर विभिन्न पार्टी र समूहहरूसँगको औपचारिक भेटघाटलाई पनि तीव्रता दिने तयारी रहेको बुझिएको छ। क्यान्सर जस्तो डरलाग्दो रोगबाट ग्रसित भएका बेलामा समेत प्रसाईले लिएको आँटबाट आफू र उत्साहित भएको ती सहयोगीको भनाइ छ। दिनदिनै मुठीका मुठी औषधि खानुपर्ने अवस्थामा समेत दुर्गा प्रसाईको आँट देखेर आफू प्रभावित भएको उनले बताए। यता पूर्व राजा ज्ञानेन्द्र शाहसँग आफूले आन्दोलनका लागि 1 अर्ब रुपियाँ मागेको र पूर्व राजासँग आफ्नो सम्बन्ध बिग्रिएको भनेर केहीले गलत हल्ला चलाएको कुरामा सत्यता नरहेको भन्दै उनले आफू अस्पताल भएका बेलामा पनि विभिन्न प्रकारका हल्ला चल्न सक्ने भन्दै त्यसमा सतर्क रहन उनले आग्रह गरेका छन्। आफू निकटकासँग उनले भनेका छन्, जसरी हुन्छ ठुला दल र तिनका नेताहरू हाम्रो बदनामी गर्न चाहन्छन्, हामीलाई नराम्रो देखाएर उनीहरू आफू राम्रो देखिन चाहन्छन्, अहिले हाम्रो आन्दोलनबाट उनीहरू आत्तिएका छन्। केही दिन केही मिडियाले दुर्गा प्रसाईको आन्दोलनमा मान्छे आएनन् भन्दा उनीहरू खुसीले उफ्रिएका थिए। अस्पतालको बसाइसकेपछि 15-20 दिन व्यापक तयारी गरेर आन्दोलनमा उत्रने गरी आफूबीच सल्लाह भइरहेको दुर्गा प्रसाईका सहयोगीले बताए। फागुन 1 गर्ने आन्दोलन निर्णायक हुने उनको भनाइ थियो। माओवादीले सशस्त्र युद्ध सुरु गरेकै दिन पारेर फेरि दुर्गा प्रसाई नेतृत्वको अभियानले आन्दोलन गर्ने भएपछि दुर्गा प्रसाई र माओवादीका बीचमा थप तनाव उत्पन्न हुने देखिएको छ। गएको मङ्सिर 7 दिन दुर्गा प्रसाई नेतृत्वको अभियानले आन्दोलनको घोषणा गरेकै दिन एमालेको युवा सङ्घले पनि काठमाडौँमा शक्ति प्रदर्शनको आयोजना गरेको थियो भने उक्त दिन दुवै समूहले एकै ठाउँमा शक्ति प्रदर्शन गर्न लागेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न स्थानमा निषेधित क्षेत्र नै घोषणा गरेको थियो। फागुन 1 पनि माओवादीले सशस्त्र युद्ध सुरु भएको सन्दर्भ पारेर विभिन्न कार्यक्रम गर्ने तयारी गरेको सुनिएको छ भने दुर्गा प्रसाई नेतृत्वको अभियानले पनि सोही दिनबाट फेरि आन्दोलन गर्दैछ। दुर्गा प्रसाई नेतृत्वको अभियान र माओवादीको एकै दिन कार्यक्रम हुने भएपछि फागुन 1 आसपास पारेर फेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अन्य केही स्थानमा निषेधित क्षेत्र घोषणा गर्ने आकलन गरिएको छ। केही तस्करहरूको विषयमा जसले बाल मन्दिरको जग्गा खायो, जसले पशुपति नाथको जग्गा खायो होइन, जसले आज देशका हरेक जसको कारणले आज देशका युवाहरू तपाईँको चाहिँ नि आज विदेश पलायन हुनु पऱ्यो होइन, आज लासले मान्छे कुरेर दिन बस्ने दिन आए यही देशमा, जस्तो सुभाष नेमाङ दाई खस्दाखेरि 4 छोराहरू पर्खेर बस्नु पऱ्यो आफू एउटा नेता जस्तो मान्छे, भनेपछि हरेक नेपालीको त्यो स्थिति आउँदैछ भनेर मैले 10 अगाडिदेखि बोल्दै आएको। आज 2.90 करोड पपुलेसनमा 1.40 करोड पपुलेसन यो ठाउँमा छैन। काठमाडौँ उपत्यका तपाईँको अहिले 60% खाली भइसक्यो। नेपालका हरेक
गल्ली गल्लीमा हरेक बजारहरुमा चाहिँ नि सारा नागरिकहरु चाहिँ नि दोकान युद्धग्रस्त क्षेत्रमा चाहिँ नि बड चाहिँ नि हिँडे जस्तो गरेर चाहिँ नि हैन दोकानमै सामान छोडेर चाहिँ नि आज मान्छेहरु पलायन हुने स्थिति सिर्जना भयो र मान्छेहरु हिँडिरहेका छन् र 10 प्लस 2 भन्दा माथि यो देशमा पढाई हुँदैन हैन यो देशमा मेडिकल शिक्षा सकियो सबै कुरा सकियो हैन सीमित तस्करहरुको हातमा र हरेक पार्टीको जस्तो एमालेको 10 जना कांग्रेसका 10 जना माओवादीका 10 जना हरेक पार्टीका 10-10 जना लिडरले मात्रै फाइदा उठाएर हैन तस्करहरुसँग हेर्नुस् साटखाट गरेर देश सिध्याए सीमित तस्करको हातमा चाहिँ नि देशको चाहिँ नि अर्थतन्त्र गयो भनेर चाहिँ मैले पटक पटक कुरा उठाएर गरिबहरुको सर्वहारा वर्ग र भूमि मान्छेको घाँस नलुटियोस् कपास नलुटियोस् हैन घाँसबास कपास नलुटियोस् भनेर म हरेक दिन मैले एक वर्षदेखि अभियान चला आखिर मैले सर्वहारा वर्ग र भूमि मान्छेको लागि ए बाबा तस्करले सिध्याए मान्छे चाहिँ संसद भवन अगाडि आएर हेर्नुस् है पेट्रोल खनाएर चाहिँ आत्मदाह गरे अघि नै प्रेम आचार्यले यस्ता कयौँ घटना भए तपाईँको चाहिँ आज दैनिक 30-40 जना मान्छेले आत्महत्या गरिरहेका छन् लघुवित्त र सहकारीको चरको ब्याजले किसानले पाउने लोन पनि यिनै तस्करहरूले खाए होइन आज नेपालको अधिकांश पैसा दुबई लगेर राखेको छ सिङ्गापुर लगेर राखेको छ यी तस्करहरूले मैले प्रमाणसहित पेस गर्दाखेरि तस्करहरूको नाम सार्वजनिक गर्दाखेरि मलाई युवा सङ्घ एमालेको युवा सङ्घ हुन त मैले उहाँहरूलाई धन्यवाद दिएँ मैले मेरा हजुरबुवालाई सबैभन्दा पहिला धन्यवाद दिन्छु केपी शर्मा ओलीज्यूलाई त्यसमा पनि कमरेड महेश बस्नेतलाई पनि धन्यवाद दिएँ र युवा सङ्घलाई पनि मैले धन्यवाद दिएँ तर मलाई तपाईँहरूले कालो मोसो छ्याप्तैमा मसी छ्याप्तैमा हत्केलालाई सूर्य हत्केलाले सूर्य छेक्तैमा छेकिँदैन तपाईँहरू यो कुरा बुझ्नुहोस् मलाई जजलले नि हिजो त्यो गरेको छ नि एक दिन उनीहरूले पनि नि यही तरिका हो नि खाडीमा गएर बेल्चा हान्दै गरेको मैले देख्नुपर्छ कुरा बुझ्नु भएन मैले त्यो गएर खाडीमा बेल्चा हान्नु नपरोस् होइन युवालाई यही देशमा रोजगारी सिर्जना गरौँ हाम्रा देशमा युवा सके भनेर म रात दिन लाग्ने तस्करले देश सिध्याए भनेर रात दिन लाग्ने हेर्नुहोस् त पशुपतिनाथको जग्गा आज मोही भनेर मारवाडीहरू लागेका छन् पशुपतिनाथको जग्गा मोही हुन्छ अब सिंहदरबार खान्छन् तपाईँको चाहिँ नि ललिता निवास खाए होइन प्रधानमन्त्री कार्यालय खाए होइन भनेपछि यो कुरालाई लिएर मैले पत्रकार सम्मेलन गर्दा गरिबको घाँस बास कपास नलुटियोस् सर्वहारा वर्ग र भूमि मान्छेको भनेर लाग्दा मैले के गल्ती गरेको थिएँ गल्ती के गरेको थिएँ र यो तस्करहरूको हरेक कुरामा तस्करहरूको नाइके को रहेछ भन्ने कुरो त हिजो प्रमाणित गरेँ नि त हिजोको कुराले त प्रमाणित गर्यो नि त किनभने उनीहरूले के गर्नुपर्छ भने दुर्गा प्रसाईले उठाएको आवाज के हो त जस्तो म उनीहरूलाई भन्छु अब एउटा कुरा उनीहरूले देश कसरी चलाउँछन् 17 खरबको बजेट छ 60% बन्द भइसक्यो मार्केट होइन तपाईँहरू सबैले एनालाइसिस गर्नुहोस् आज तपाईँहरूको खल्तीमा 1000 रुपियाँ हुन छोड्यो मैले त यो उठाएको हो नि त आज तपाईँहरूको खल्तीमा 1000 रुपियाँ पैसा हुन छोड्यो मैले यो आवाज उठाएको आज 6 खर्ब पनि पैसा उठ्दैन अब यही तरिकाले हिजो दसैँ पेस्की खुवाउँदा हिजो दसैँ पेस्की खुवाउँदाखेरि उल्टो 30 अर्ब रुपियाँ पैसा ऋणमा गयो अरे भनेपछि हिउँदमा किसानले धान थन्क्याउने बेलामा किसान धान खोज्दै हिँड्छ भनेपछि त्यो किसानको हालत के होला होइन देशको हालत यो छ कसरी देश चलाउँछन् भनेर म सोच्ने र यसको लागि कसरी हुन्छ यो राजस्व यो हरेक चुहावटलाई चाहिँ रोकौँ र तस्करहरूलाई यहाँबाट लखेटौँ भनेर भन्ने मान्छे म होइन र उहाँहरूले हिजो जुन काम गर्नुभयो होइन उहाँहरूलाई शुभकामना पनि छ फेरि किनभने मलाई मेरो हजुरबुवालाई मैले लगाएको थिएँ एउटा गुण कुरा बुझ्नु होइन मैले प्रचण्डलाई नि जङ्गलमा हुँदाखेरि यो ठाउँमा ल्याएको थियो यही मेरो घरमा राखेर मैले वार्ता गराएको किनभने कमली छेरी एक हुनुपर्छ भनेर चाहिँ नि कमली छेरी एक भयो भने विकास हुन्छ भनेर ठुलो आश थियो तर हिजो केपी ओलीज्यूले मलाई ठुलो गुण लगाउनु भयो मैले 40-50 हजार युवाहरू प्रवेश गराएको थिएँ हेलिकप्टरमा उडाएर लगेर ढनकुटामा त्यत्रो कार्यक्रम गराएँ सङ्खुवा सभामा कार्यक्रम गराएँ होइन सारा गराएँ मेरो हजुरबुवाले मलाई चाहिँ नि धेरै ठुलो गुण लगाउनु भएको छ उहाँलाई शुभकामना दिन्छु कुरा बुझ्नु भएन र अब यो हाम्रो अभियान तपाईँहरूले के बुझ्नुहोस् भने काठमाडौँका घर घरमा गल्ली गल्लीमा
अब काठमाडौँका घर घर र गल्ली गल्लीमा यो हाम्रो अभियान अघि बढ्छ। र हरेक नागरिकलाई मैले एक वर्ष लाग्यो मान्छेहरूलाई चाहिँ मैले मलाई बुझाउनलाई। हेर्नुहोस् त आज 24% ब्याजमा लघु वित्तको पैसा, हेर्नुहोस् तलबाट लघु वित्त गाउँमा, त्यहाँबाट सहकारी, त्यहाँबाट फाइनेन्स, त्यहाँबाट डेभलपमेन्ट ब्याङ्क, त्यहाँबाट ब्याङ्क, त्यहाँबाट इन्सुरेन्स, त्यहाँबाट रिइन्सुरेन्स, अनि यी सबै डुब्न लागेका कम्पनीको आइपिओ जारी गरेर सेयर सुद्धा यिनै तस्कर 25-30 तस्करहरूले खाए। मैले यही कुरो नै सार्वजनिक गरेको थिएँ हिजो, र मारवाडीहरूको विषयमा मारवाडीले नै हिजो आएर बोलेको थिएँ नि त, त्यो कुरोलाई तपाईँहरूले हाइलाइट गरिदिनुहोस्, किनभने मारवाडीभित्रै मारवाडी पीडित रहेछन् भन्ने कुरो त हिजो देखाएँ नि त, त्यही कुरो नै बोलेको थियो हो कि होइन, यो त अरू कुरा गरेको थिएन। त्यसले गर्दाखेरि म एमालेका साथीहरूलाई, म त हिजो सँगै काम गरेको, मलाई केही फरक पर्दैन, यो त मलाई हिजो उहाँहरूले किन भने मलाई पिर छैन, किन म खुसी छु, किन खुसी छु भने नि मैले भुटानी शरणार्थी काण्ड गरेको हो, बालवाटार काण्ड गरेको हो, कुनै नराम्रो काम गरेको हो होइन नि त, मैले त नागरिक बचाऊ बाबा, देश सिद्धियो, युवा विहीन भयो देश, होइन हजुरबाबुसँग नाति बस्न पाएन, आमासँग छोरी बस्न पाएनन्, देश सिद्धियो भनेर भन्दाखेरि नि मलाई कालो होइन मसी ल्याएर छ्यापे, कालो मसी नै तँले सफल भएछन् अरे, शुभकामना छ, म यस दाईलाई त अझ झन् शुभकामना दिन्छु, मलाई कुनै आपत्तिको कुरो होइन, तर महेश बस्ने दाईलाई म के भन्छु भने नि यो तरिकाको राजनीतिक तपाईँको कहाँ जान्छ, बोल्न नपाउने, गणतन्त्रमा बोल्न पाइन्छ होइन, पाइने होइन त बोल्न, चित्त बुझेको थिएन भने मसँग आएर फेस गर्नु पर्थ्यो नि, फोन नम्बर थियो, हिजो पार्टी प्रवेश गराइन्जेलसम्म वार्ता मिलाइन्जेलसम्म केपी ओलीलाई दुई तिहारको सरकारमा पुर्याइन्जेल, प्रचण्डलाई ल्याएर मिलाइन्जेल, दुर्गा प्रसाई राम्रो, अहिले दुर्गा प्रसाई फटा ल, हेर्नुहोस् त त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने अब आन्दोलन आज देशभरि आजदेखि युवाहरू निस्किनुहोस्, देशभरि आजदेखि हाम्रो आन्दोलन अब सुरु हुन्छ, राखे जुलुस कार्यक्रम गर्नुहोस्, तपाईँहरू पनि निस्किनुपर्छ देश जोगाउनलाई, हेर्नुहोस् तपाईँहरूलाई युट्युब ए युट्युब ए भन्छन् नि, तपाईँहरूले देश बचाउनु भयो भने बचाउनु भयो, यो ठुला मिडियाले बचाउँदैन नि, यो कुरा बुझ्नुहोस्, अब तपाईँहरूको शिरमा तपाईँहरूको टाउकोमा यो दायित्व आएको छ, यो दायित्व तपाईँहरूको टाउकोमा आएको छ है, यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि हामीले मङ्सिर 7 गतेदेखि चाहिँ वृहत रूपमा हामी आन्दोलनमा जाँदैछौँ, र पनि अहिले दसैँ तिहार अगाडि विरोध कार्यक्रम गर्नुहोस्, र सम्पूर्ण राष्ट्रवादी शक्ति जसलाई राष्ट्रको माया छ, जसलाई यो देशको माया छ, जसलाई यो मुलुकको माया छ, ती सम्पूर्णलाई एक ठाउँमा आएर एक ढिक्का भएर म हिम्मत नहारिकन म अघि बढ्न चाहन्छु, र म भाग्दिनँ यो खेलबाट, किनभने म क्यान्सर सर्भाइभर मान्छे हो, म मर्न भनेर आएको, मैले यो पत्रकार सम्मेलन म मेरो हजुरबुवाको घरमा पनि गर्न सक्थेँ, मलाई त्यो गाह्रो होइन, किनभने मेरो हजुरबुवाको हैसियत मलाई थाहा छ, किनभने एकै ठाउँमा जन्मेको हो नि त, तर हजुरबुवालाई म के भन्छु भने तपाईँले जस्तो बिरुवा आज रोप्नु भएको छ नि, तपाईँभन्दा त यो कुरामा धेरै स्ट्यान्डर्ड हुनुहुँदो रहेछ प्रचण्ड, प्रचण्डको विषय पनि बोलियो नि त, तर आज जुन प्रचण्डले जवाब फर्काउनु भएको छैन, भनेपछि यहीँबाट कति कुरा हुन्छ भने राजनीतिक चरित्र भएको मान्छे त प्रचण्ड नै देखियो नि त, आज नारायणगाजी श्रेष्ठहरू नै देखियो नि त राजनीतिक चरित्र भएको मान्छे, यस्तो पनि राजनीतिक हुन्छ, यसलाई राजनीतिक भन्छ, गणतन्त्रमा बोल्न नपाउने, चित्त नबुझेको कुरो बोल्न नपाउने, भनेपछि तपाईँले के बुझ्नुहोस् भने सम्पूर्ण राष्ट्रवादी शक्तिलाई, राप्रपाका साथीहरूलाई, केशरबहादुर विष्ट दाईहरू, कमल थापा दाईहरूदेखि लिएर जो म राजावादी भनेर नभन्नुहोस् तपाईँहरू को पनि, राष्ट्रवादी शक्ति भएर चाहिँ तपाईँहरू आउनु, सम्पूर्णलाई म आह्वान गर्छु, र एउटै माला भएर यो देश बचाउँ, यो देश हामीले बचाएनौँ भने अब तपाईँलाई मैले पटक पटक भनेको छु, 1761 ब्रिटिसहरू जसरी इन्डियामा पसेका थिए नि व्यापार गर्न, अब यो 18-20 मारवाडीको हातमा देशको अर्थतन्त्र गयो र उनीहरूको हातमा सत्ता जाँदैछ, त्यस पछाडि के हुन्छ त्यो तपाईँहरूले बुझ्नुहोला, त्यही हो मेरो कुरा, र म आत्तिएको छुइनँ, खेल चाहिँ हिजोदेखि सुरु भयो, यो खेल बन्द भएको, यो बन्द भयो भन्ने कुरो सोचेको होला साथीहरूले, भएन, हिजोदेखि सुरु भयो।